फेसबुक तथा युट्युबको माध्यमबाट यो भिडियो हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। विगत 1 महिनाभन्दा अगाडिबाट मेरो शरीरमा त्यस्तै किसिमको चुनौती आएको थियो र अझै पनि त्यसको सामना म गर्दैछु। 1 महिनासम्मको बिरामी अवस्थाले मलाई धेरै कुराहरू सोच्न बाध्य बनाएको छ र जसरी मैले आफ्नो जीवनको बारेमा सोचेँ, विचार गरेँ, त्यसलाई मेरा प्रिय मित्रहरू जसले विगत लामो समयदेखि अनलाइनको माध्यमबाट मसँग सङ्गति गर्दै आउनुभएको छ, मैले बोलेका वचनहरूबाट प्रेरणा पाउनु भएको छ, धेरैले उत्साह पाउनु भएको छ, धेरैको जीवन बदलिएको गवाही तपाईँले दिनुभएको छ र आज पनि थुप्रै तपाईँ मेरा विश्वासी मित्रहरू हुनुहुन्छ जसले सधैँ सोधिराख्नुहुन्छ कि हामी कहिले फेरि तपाईँलाई अनलाइनमा विशेष गरी फेसबुक लाइभबाट भेट्न सक्नेछौँ भनेर जुन जिज्ञासा राखिराख्नु भएको छ। तपाईँहरू सबैलाई सम्झेर मैले मेरा मनका केही कुराहरू राख्ने आज विचार गर्दैछु र त्यो विचार चाहिँ के हो भने जीवनमा सङ्कष्टको लागि कसरी तयारी हुने अथवा जीवनमा सङ्कष्ट आइपरेको खण्डमा त्यसको सामना कसरी गर्ने। मित्र, चाहे त्यो ढिलो होस् चाहे छिटो, चाहे अहिले चाहे भोलि, कुनै न कुनै तर्फबाट हाम्रो जीवनले सङ्कष्टको सामना गर्नुपर्छ। कहिलेकाहीँ लाग्न सक्छ मेरो त शरीर एकदमै बलियो छ, मसँग त प्रशस्त सम्पत्ति छ, म त हुने खाने परिवारको व्यक्ति हुँ, म उच्च उपल्लो वर्गको मानिस हुँ, मसँग त राजनैतिक शक्ति पनि छ। तर वास्तवमा दुःखले कहिले पनि पक्षपात गर्दैन। धनी होस् या गरिब, माथिल्लो वर्गको होस् तल्लो वर्गको होस्, र गोरो होस् कालो होस्, जुनसुकै देशमा बसेको व्यक्ति तपाईँ र म किन नहौँ, दुःखले पक्षपात गर्दैन। त दुःख आउँदाखेरि त्यसको सामना कसरी गर्ने, त्यसलाई मेरो व्यक्तिगत अनुभवबाट 2-4 कुराहरू यहाँको सामनेमा राख्न चाहन्छु ताकि तपाईँले पनि दुःखलाई के भनौँ, दुःखलाई निम्त्याउने भनेको होइन, दुःख आओस् भनेर पर्खेर बस्ने पनि होइन। सकेसम्म हाम्रो सकारात्मक सोच हुनुपर्छ, विश्वास हुनुपर्छ परमेश्वरले मेरो जीवनमा दुःख कष्ट आउन दिनुहुने छैन। सकारात्मक सोच राख्नुपर्छ कि मेरो शरीरमा त्यस्तो कुनै प्रकारको खतरनाक रोगहरू लाग्ने छैनन्। तापनि हामी यो पापले गर्दाखेरि बिग्रिँदै गएको संसारमा छौँ, कुहिँदै गएको संसारमा छौँ, जसको कारण तपाईँ र मेरो जीवन पनि दुःखको सामना गर्नेछ, सङ्कष्टको सामना गर्नुपर्नेछ। त त्यसको लागि तपाईँ र म समयमै तयारी भएका छैनौँ भनेदेखि जीवन बडो अप्ठ्यारो अवस्थामा पुग्दो रहेछ। मित्र, म पास्टरी सेवामा लागेको 30 वर्ष भयो, त्यो बढी हुन आँटिसक्यो र धेरै विश्वासीहरूको जीवनमा आएको दुःख मैले देखेको छु र त्यो दुःखको लागि उहाँहरू पटक्कै तयारी हुनुभएको थिएन। एक दिन एकजना विश्वासी आफ्नो करिब 3-4 वर्षको छोरा लिएर हाम्रो घरमा आउनुभयो। छोरा यसरी बोकेर ल्याउनु भयो काखमा, अनि प्रार्थना गरी माग्न थाल्नुभयो। प्रार्थना गर्नको लागि मैले यसो त्यो नानीको टाउकोमा हात के राखेको थिएँ, यहाँनिरको कता नसा त्यो फिटिटिटिटिटी एकदमै अब जाला मर्न लागेको अवस्थामा त्यो बालक लिएर आएको थिए। अनि अब प्रार्थना त गऱ्यौँ, तर मलाई थाहा भयो यो बालक अन्तिम स्थितिमा के भएको भन्दाखेरि 18 दिनसम्म डायरिया भएको रहेछ। अब 2-4 दिनको डायरियाले त डिहाइड्रेट भएर मान्छे मर्छ भने त्यो 4-5 वर्षको बालक 18 दिनसम्म झाडपाखल लागेर कोठामै सुताएको। हतारमा हामी चाबेलमा बस्थ्यौँ, कान्तिमा लगेर गयौँ। पैसा पनि थिएन, आफूसँग पनि पैसा थिएन। विक्रम ट्याम्पो त्यति बेलामा चल्थ्यो। कान्तिमा लाँदै अस्पताल पुग्नु अगावै त्यो बच्चा बित्यो। त्यसपछि फेरि जस्ताको त्यस्तै बच्चा लास बोकेर उहाँ फेरि हाम्रै कोठामा आउनुभयो। हाम्रो घर पनि थिएन, एउटा भाडामा लिएको कोठा अर्काको घरमा बच्चाको लास लिएर आए।
आफूसँग हाम्रो चर्च पनि त्यति राम्रोसँग के भन्छ स्थापित भइसकेको थिएन। हामीसँग धेरै विश्वासी मित्रहरू पनि थिएनन् सहायता गर्न सक्ने। अनि म त्यति बेलामा अङ्ग्रेजी पढाउँथेँ यो ट्रेकिङ गाइड्सलाई। र त्यो अङ्ग्रेजी पढ्न आएका कक्षामा आएका मित्रहरूले लगेर पछि कता पशुपतितिर हामीले गएर त्यो बालकलाई गाड्यौँ। दुःखको लागि तयारी नहुँदाखेरि कस्तो बेहाल हुँदो रहेछ जीवन। त्यसै कारण आज यहाँको सामनेमा सायद मेरो गन्थन लामो हुन्छ होला, माफ गर्नुहोला, तर पनि तपाईँ र म जतिसुकै विश्वासमा बलियो किन नहौँ, दुःखको सामना गर्नुपर्नेछ कुनै न कुनै बेलामा। तपाईँ र म जतिसुकै शरीरमा स्वस्थ व्यक्ति किन नहौँ, कहीँ न कहीँ हाम्रो पनि शरीरले रोग ब्याजको सामना गर्नुपर्नेछ। तपाईँ र म अहिले जतिसुकै सम्पन्न धनाढ्य व्यक्ति किन नहौँ, त्यो दिन सम्पत्तिले पनि छोड्न सक्छ। र सम्पत्ति छ भने पनि त्यो सम्पत्तिले पनि तपाईँ र मेरो दुःखलाई उठाउन नसक्ने अवस्था आउन सक्छ। त्यसकारण यो दुःखी संसारमा रहँदाखेरि, दुःख कष्ट आउँदाखेरि र मेरो आफ्नो जीवन 1 महिनासम्म म निकै बिरामी भएको थिएँ र अझै पनि उपचारकै क्रममा छु। अझै पनि धेरै कुराहरू पत्ता लगाउन बाँकी नै छ, मलाई किन यस्तो भइरहेछ। र पनि मैले विचार गरेँ, म कसरी यसको सामना गर्दैछु त भन्दाखेरि नम्बर 1, पहिलो नम्बरमा मैले ख्रीष्ट येशूलाई व्यक्तिगत रूपले चिनेको छु। मैले ख्रीष्टलाई पर्सनली के भन्छ व्यक्तिगत मेरो जम्का भेट भएको छ भन्दा पनि हुन्छ। ख्रीष्ट येशूले मेरो जीवनमा आजभन्दा 34-35 वर्ष अगाडि नै बडो गजबले प्रवेश गर्नुभयो र त्यो दिन नै मैले मेरो जीवन पूर्ण रूपले उहाँलाई सुम्पिदिएको कारण अहिलेसम्मको यो 30-35 वर्ष लामो जुन बाँचेको छु, यो मेरो निम्ति उपहारको समय हो। यदि अहिले मर्नु परेको खण्डमा कुनै गुनासो छैन, किनभनेदेखि ख्रीष्ट येशूले म मर्न लागेको मानिसलाई 35 वर्ष अगाडि नै जीवन दिनुभयो र यो 35 वर्ष त मेरो लागि उपहार थिए। त व्यक्तिगत रूपले जब ख्रीष्ट येशूसँग हाम्रो चिन्जान छ, व्यक्तिगत अनुभव छ, येशू ख्रीष्टले बातचित गरेको तपाईँसँग अनुभव छ भनेदेखि तपाईँ आफ्नो जीवनका दुःख कष्टका घडीमा आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ। त्यो दुःखलाई, त्यो सङ्कष्टलाई आँखामा आँखा लगाएर आँखा जुझाउन सक्नुहुन्छ र भन्न सक्नुहुन्छ, ए दुष्ट, ए सङ्कष्ट, तैँले मलाई नाश गर्न खोजिस्, तर तँलाई थाहा छैन मसँग जीवन दिने जीवनदाता हुनुहुन्छ। त धेरै गर्न सक्छस्, के गर्न सक्छस्, मार्न सक्छस्, तर म त कल्वरी क्रुसमा मरेको मान्छे हुँ र ख्रीष्ट येशूसँगै पुनरुत्थान भएको मानिस हुँ। त व्यक्तिगत येशू ख्रीष्टसँगको सम्बन्ध तपाईँको छ भनेदेखि तपाईँलाई दुःख कष्टले विचलित पार्न सक्दैन। तर तपाईँको परमेश्वरसँगको सम्बन्ध खालि चङ्गाइको लागि मण्डलीमा प्रार्थना गर्दा तपाईँ निको हुनुभएको थियो, त्यस कारण यसुलाई विश्वास गर्नुभएको थियो, अथवा केही अशान्ति थियो, प्रभुमा प्रार्थना गर्दा शान्ति भयो, कसैले सहायता गर्यो, त्यस कारण तपाईँ चर्चमा जानुभएको थियो र यीशु ख्रीष्टलाई व्यक्तिगत रूपले चिन्नु भएको छैन, यीशुसँग व्यक्तिगत जम्का भेट भएको छैन भनेदेखि सङ्कष्टको घडीमा तपाईँलाई गाह्रो पर्न जान्छ। त पहिलो कुरो तपाईँले यीशुलाई व्यक्तिगत रूपले चिन्नुपर्छ। जस्तै मैले अस्ति प्रार्थना गर्दाखेरि सायद मैले मेरो वचन शनिबार आइतबारको वचनमा पनि भनेको थिएँ, यीशु प्रभु तपाईँ ब्रह्माण्डको मालिक हुनुहुन्छ। सारा सृष्टि तपाईँले आफ्नै लागि गर्नुभयो, आफ्नो महिमाको लागि गर्नुभयो, वचनबाट गर्नुभयो। तर मलाई त्यो ब्रह्माण्डको सृष्टिकर्ता भन्दा पनि प्रभु अहिले म त्यो यीशुलाई भेट्न चाहन्छु जसका हातमा किला ठोकिएका थिए, जसका हातबाट रगत बगेको थियो, जो गलिलको झिलमा उभिएर प्रचार गर्नुहुन्थ्यो, जसले लाजरसलाई मुर्दाबाट बोलाउनु भयो, जो गेतसमनीको बगैँचामा बिलौना गरेर प्रार्थना गर्नुभयो, त्यो येशू आज मेरो बिस्तरामा आउनुहोस् र मलाई छुनुहोस् भनेर मैले प्रार्थना गरेको थिएँ र नभन्दै प्रभुले मलाई छुनु भएको छ। त्यो व्यक्तिगत कार्पेन्टर के भन्छ, सिकर्मी, गलिलको सिकर्मी, नासरतको सिकर्मी येशू यरुसलेममा बाटोमा जाँदाखेरि रोमी सिपाहीले कोर्रा लगाइएको येशू ख्रीष्ट, जसका छालाबाट रगत बगेको थियो, त्यो येशू ख्रीष्टलाई तपाईँले जम्का भेट गर्नुपर्छ।
ब्रह्माण्डको मालिक, ब्रह्माण्डको परमेश्वर, ईश्वर भनेर मात्र पुग्दैन। त्यो ईश्वर तपाईसँग व्यक्तिगत रूपले भेट्न सक्ने गरी यीशु ख्रीष्टमा प्रकाशित हुनुभएको छ। तपाईले यीशुलाई त्यस्तो किसिमले चिन्नुपर्छ मित्र। दोस्रो कुरो, पहिलो कुरो यीशु ख्रीष्टको समीपता, नजिकता, त्यो घनिष्ठता। दोस्रो कुरो तपाईको प्रेमिलो परिवार चाहिँदो रहेछ। जब म बिरामी हुन्छु मेरो श्रीमतीलाई साह्रै आपत पर्छ। मेरो श्रीमतीले मेरो जीवनमा जुन प्रकारको काम गरेको छ त्यो ख्रीष्ट येशू जस्तै काम छ। जसरी ख्रीष्टले मलाई सम्हाल्नु भयो त्यस्तै किसिमले मेरो श्रीमतीले पनि मलाई सम्हालेको छ। मेरो बचपनदेखि नै शरीरमा थुप्रै कमजोरी थिए। वास्तवमा भन्नुहुन्छ भनेदेखि बिहा गरेर आएपछि एक दिन म नुहाएर आइसकेपछि पहिलोपटक मेरो पछाडिपट्टिको शरीर देख्यो मेरो श्रीमतीले, अथवा नाङ्गो शरीर देखेको थिएन त्यो बेलासम्म भनौँ। हिउँदोको महिना थियो, हामीले जनवरी महिनामा बिहा गरेको। एक दिन नुहाएर घाम ताप्नु पर्यो भनेर कट्टु मात्र लाएर कि बसेको थियो त मेरो श्रीमती मेरो छाला देखेर तर्स्यो। यो के हो यस्तो? सर्पको जस्तो छाला थियो मेरो। बाल बचपनमै माल न्युट्रिसन खाना नपुगेर के भन्छ त्यो पौष्टिक आहार नपाउँदाखेरि छालामा एक किसिमको त्यो रोग लाग्दो रहेछ। भाइटामिन ई को कमीले गर्दाखेरि मेरो छाला एकदमै क्र्याक, त्यो नुहाएपछि एकदमै गाह्रो हुन्थ्यो, त्यो चर्किन्थ्यो मेरो छाला जिउभरि। तपाईँलाई थाहा छ जन्मिने बित्तिकै नेपाली चलनमा पनि आमा बाउले तेलमा घाममा आमाले चाहिँ तेलमा त्यो मालिस गरेको इत्यादि। तर म त जन्मसिद्धै फालिएको बच्चा थिएँ। र पछि गएर त्यो छाला मलाई लाज लाग्थ्यो, त्यसकारण म जहिले पनि त्यो घाँटी एकदमै बटन लाएर लुकाउनु पर्थ्यो। यहाँसम्म पनि यो छाला जम्मै क्र्याक जस्तो देख्थ्यो, सर्पको जस्तै देखिन्थ्यो। त्यसपछि मेरो बुढीले होइन यो त भएन बुढा, तिम्रो छाला त यो त ट्रिटमेन्ट गरेन भने त पछि त तिमी त मर्छौ। पछि के कहाँ दबाई गर्दै कसो गरेर मालिस गर्दा गर्दा अहिले त एकदमै नर्मल ह्युमन, आई हेभ नो प्रब्लम। अहिले छाला ठिक छ। तपाईको मेरो जीवनमा जब सङ्कष्ट आउँदाखेरि प्रेमिलो परिवार चाहिन्छ मित्र। त्यसमा पनि लोग्ने स्वास्नी। यदि विवाहित हुनुहुन्छ, कसैको विवाह बिग्रेको छ, लोग्नेले छोडेको छ, श्रीमतीले छोडेको छ भने मलाई माफ गर्नुहोस्, तपाईको दुःख म बुझ्छु। तर यदि तपाईँ विवाहित हो भने तपाईको लोग्ने स्वास्नी बीचको सम्बन्ध ममताले भरिएको छ भने जीवनमा आएका ठुला ठुला सङ्कष्ट पनि हामी सामना गर्न सक्छौँ। मैले यस्तो परिवार पनि देखेको छु जहाँ श्रीमान बिरामी हुने बित्तिकै श्रीमती काम गर्थ्यो कम्पनीमा अथवा कार्यालयमा, अनि श्रीमान बिरामी हुने बित्तिकै श्रीमती ल मलाई त कम्पनीले बिजनेस ट्रिपमा पठाएको छ भनेर अररै टाढा ठाउँमा जान्थ्यो। श्रीमानको सेवा गर्नको सट्टा कम्पनीबाट न्यू खोजेर म त बिजनेस ट्रिपमा जानु पर्यो। अनि त्यो श्रीमानको बेहाल दुःख लाग्दो थियो, माया लाग्दो थियो। थुप्रै यस्ता फ्युनरलहरूमा म गएको छु जहाँ लोग्ने स्वास्नी बीचमा दुःख लाग्दो सम्बन्ध, एउटा मरेर गएपछि अर्कोलाई हाइसन्चो, कति दया लाग्दो अवस्था। आमा बाबु छोराछोरी बीचमा पनि माया प्रेमको सम्बन्ध हुनुपर्छ। कतिपय आमा बाबु कहिले मर्लान् भनेर छोराछोरी पर्ख्या जस्तो पनि देखिन्छ। कहिलेकाहीँ छोराछोरी पनि त्यस्तै अवस्थाको नाजुक छ भने आमा बाबुलाई पनि घाँडो भइरहेको हुन्छ। प्रेमको कमीले गर्दाखेरि त्यो परिवारमा त्यस्तो स्थिति आउँदछ। त्यसै कारण मित्र, जीवनमा सङ्कष्ट आइपरेको खण्डमा पहिलो परमेश्वरसँग तपाईँको घनिष्ठ सम्बन्ध हुनुपर्छ, ताकि संसारमा कोही छैन भन्दा पनि ख्रीष्ट येशू तपाईँको साथमा हुनुहुन्छ। दोस्रो कुरो, तपाईँको प्रेमिलो परिवार हुनु पर्यो। लोग्ने स्वास्नी, आमा बाबु छोराछोरी बीचमा त्यो सम्बन्ध हुनु पर्यो। दाजुभाइ दिदीबहिनी बीचमा पनि त्यो सुमधुर सम्बन्ध हुनु पर्यो। तर नेपाली चलनमा के छ भनेदेखि आमा बाबुले छोराछोरीलाई त्यति बेला मात्र वास्ता गर्छन् जब छोराछोरीबाट केही फाइदा हुन्छ। छोराछोरीले पनि आमा बाबुलाई त्यति बेला मात्र वास्ता गर्छ यदि आमा बाबुको श्री सम्पत्ति थियो, आमा बाबुबाट केही फाइदा हुन्छ भने मात्रै। त्यो दुःख लाग्दो समय छ।
त्यो हुनुको पछाडिपट्टि कहिलेकाहीँ के हुन सक्छ भने आमा बाबुले पनि छोराछोरीलाई भविष्यमा यसले पाल्ला भन्ने उद्देश्यले प्रेम गरेको हुन्छ। अनि केही गरी छोराछोरी बिग्रियो भनेदेखि त्यो छोराछोरीलाई उनीहरूले कुपुत्र कुपुत्री भनेर सराप्ने मात्र गर्दछन्। मित्र, हाम्रोमा एउटा कुकुर छ, त्यसको नाम किमी हो। त्यसले बच्चा पाएको 1-1.5 महिना भइसक्यो। 3टा गजब राम्रा छाउराहरू छन्। त्यो कुकुरले आफ्नो बच्चालाई यति माया गर्छ, कोही ऊ बसेको ठाउँमा बाहिरबाट आएको मान्छे त्यहाँ गएर उसको बच्चा छुन थाल्यो भने गएर टोक्न थाल्छ। यति सुरक्षित राख्न चाहन्छ आफ्नो बच्चालाई। आफू सानो छ तरै पनि तिनीलाई दुध सकेसम्म उखाउँछ। उसको दुध त्यो अब ठुला भइसके अझै पनि दुध खुवाइरहेछ। किन माया गर्छ त्यो कुकुरले आफ्नो बच्चालाई? यिनीहरूले भोलि गएर मलाई पाल्ला भनेर कुकुरले कहिल्यै सोचेको हुँदैन। त्यो त ममता जो परमेश्वरले हालिदिएको त्यो इन्स्टिङ्क्ट एनिमलमा छ। तर मानिसमा चाहिँ कस्तो स्वार्थ कि हाम्रो छोराछोरीलाई हुर्काउँछौँ, पाल्छौँ, पढाउँछौँ ताकि यसले भोलि गएर मलाई पाल्ला। त्यो चाहिँ स्वार्थ हो, त्यो प्रेम होइन। तपाईँको छोराछोरीलाई तपाईँले यस्तो प्रेम गर्नुहोस् कि उसबाट 1 रुपियाँको आशा नराखेर उसलाई बनाइदिनुहोस्। सक्नुहुन्छ भनेदेखि आफूले भ्याएसम्म आफ्नो छोराछोरीलाई ल छोरा ल छोरी गर। भोलि गएर तपाईँको छोराछोरी कुलतमा लागेको छ, कुबाटोमा लागेको छ भन्दाखेरि पनि त्यसलाई सराप्नुको सट्टामा, त्यसलाई फलानुको छोरा यस्तो, मेरो चाहिँ त्यस्तो, त कुपुत्र भनेर सराप्नुको सट्टामा बडो माया गरेर भन्नु, छोरा तिमी बिग्रियौ, रक्सी नै तिमीले खान थाल्यौ, ड्रग्स नै खान थाल्यौ, बदमास नै भयौ, ठिकै छ, तिमीलाई त्यस्तै लाग्छ, तिम्रो जीवनमा त्यति नै चाहन्छौ, नो प्रब्लम, तर पनि म तिमीलाई प्रेम गर्छु। जबसम्म मेरो सास रहन्छ तबसम्म म तिमीलाई प्रेम गर्न छोड्ने छैन। तिम्रो इच्छा, तिमी राम्रो बन्न चाहन्छौ बन, नराम्रो बन्न चाहन्छौ नराम्रो बन। त्यो निस्वार्थ प्रेम, अनकन्डिसनल लभ दिन सक्नुभयो भनेदेखि तपाईँको छोराछोरीहरू सुध्रिन सक्छ। त म कहाँ पुग्यो भने जीवनमा सङ्कष्ट आउँदाखेरि पहिलो परमेश्वर, दोस्रो प्रेमिलो परिवार हुनु पर्दो रहेछ मित्र। परिवारको सदस्यले, म मेरो श्रीमतीको कुरा गरेँ, म मेरो छोराको, म बिरामी भएको सुन्ने बित्तिकै ऊ विदेशमा छ, म यहाँ छु, तर ऊ 10 चोटि फोन गर्छ, केस्तो भयो, के भयो, डक्टरले के भयो, त्यहाँबाट उसले खोजी तलासी गरेर फलानु ठाउँको डक्टर राम्रो छ, फलानुमा जा, यहाँ जा, त्यहाँ जा। किन त्यस्तो भयो? सुरुदेखि नै म एउटा परिवार रहित व्यक्ति थिएँ। मेरो जन्ममा नै म परिवारबाट ठगिएको व्यक्ति थिएँ र जुन दिन मैले बिहा गरेँ, तर त्यसपछि जुन दिन मैले मेरो छोरा आफ्नो हातमा लिन सकेँ, त्यहाँदेखि एउटा निस्वार्थ प्रेम श्रीमती र छोरालाई दिने प्रयास गरेँ मैले, जसको फलस्वरूप आज म बिरामी हुँदाखेरि मेरो श्रीमतीले उसको ज्यान दिन तयार छ, मेरो छोराले जे पनि गर्न तयार छ मेरो लागि। निस्वार्थ प्रेम गर्ने परिवार। दाजुभाइ दिदीबहिनीहरू पनि त्यस्तै हुनु पर्यो। फाइदाको लागि मात्रै प्रेम गर्नुहुन्छ भनेदेखि जे छर्छौँ हामी त्यसकै कटनी गर्छौँ। त दुःख कष्टको सामना कसरी गर्ने? पहिलो परमेश्वरको र हाम्रो व्यक्तिगत सम्बन्ध हुनुपर्छ। ख्रिस्टलाई व्यक्तिगत रूपले चिनेको। दोस्रो, तपाईँको परिवारमा प्रेमिलो सम्बन्ध हुनुपर्छ। तेस्रो कुरो, तपाईँका केही मात्रामा, धेरै होइन, थोरै तर निकै घनिष्ठ मित्र हुनुपर्छ। मित्र सबै मित्र हुनुपर्छ। साथीभाइहरू सबैसँग हाम्रो मित्र हुन्छ, तर त्यहाँ कोही कोही यस्ता मित्र हुनुपर्छ जो हाम्रो लागि ज्यान दिन तयार हुन्छन्। त्यस्तो घनिष्ठ मित्र हामीसँग हुनुपर्छ। तपाईँलाई परेको बेलामा तपाईँले माग्नुभन्दा पहिले उनीहरू आफ्नो ब्याङ्क अकाउन्ट खाली गरेर पनि तपाईँको मद्दत गर्न आउन सक्ने खालका मित्र तपाईँका हुनुपर्छ। अब त्यो मित्र हुनको लागि तपाईँले पनि त्यस्तो गर्न सक्नुपर्छ। त्यसले मलाई गर्ला भन्ने उद्देश्यले होइन, तर साँचो मित्रता तपाईँबाट व्यक्त भएको हुनुपर्छ, जसको फलस्वरूप तपाईँको निम्ति पनि त्यस्तै मित्रहरू आउनेछन्। किनभने कर्मको फल त हामीले भोग्नै पर्छ मित्र। यो चाहिँ अर्को जुनीमा होइन, यहीँ तपाईँ जे छर्दै हुनुहुन्छ त्यस्तै कटनी गर्नुहुनेछ। निस्वार्थ रूपले तपाईँ अरूलाई सहायता गर्नुहोस्। तपाईँलाई निस्वार्थ रूपले सहायता गर्ने मान्छे देखा पर्नेछन्। त पहिलो परमेश्वर, दोस्रो परिवार, तेस्रो घनिष्ठ मित्रहरू।
जब जब म बिमारी हुन्छु, कहिलेकाहीँ हामीसँग उपचार गर्ने खर्च हुँदैन, तर परमेश्वरले गजबले काम गर्नुहुन्छ। एकजना भाइ हुनुहुन्छ, म उहाँको नाम लिँदैन, सायद उहाँलाई चित्त पनि दुख्छ होला। म बिरामी भएको सुन्ने बित्तिकै उहाँले कहीँ न कहीँबाट कसै न कसै गरेर उहाँले मलाई उपचार खर्च पठाउनुहुन्छ। म विदेशमा हुनुहुन्छ, उहाँलाई मैले कहिल्यै मागेको छैन, भन्यो भने भेटेको पनि छैन, उहाँसँग। त त्यस्ता मित्रहरू परमेश्वरले तपाईँलाई नचिनेको पनि व्यक्तिलाई मनाउन सक्नुहुन्छ। यदि मैले चिनेको व्यक्तिको लागि मैले केही गरेको छु भने प्रभुले अचम्म तरिकाले अर्कै ठाउँबाट पनि त्यस्ता मित्र खडा गर्न सक्नुहुन्छ। त्यो मित्रता कमाउनु पर्यो। त्यस्ता साथीभाइहरू, छिमेकीहरू तपाईँको कस्ता छन्? छिमेकीसँग कस्तो सम्बन्ध छ? सङ्कष्टको घडीमा सङ्कष्टको सामना गर्नको लागि परमेश्वर, परिवार, मित्रता। चौथो कुरो चाहिन्छ पैसा मित्र। पैसा बिना धेरै कुराहरू हामी गर्न सक्दैनौँ। हो, मित्र छन् भने उनीहरूले सहायता गर्लान्, हो परिवार छन् उनीहरूले पनि सहायता गर्लान्, तर सधैँभरि मित्र र परिवारमा पनि भर पर्नु हाम्रो मूर्खता हो। आफ्नो हातमा आफ्नो औकात अनुसारको हामीले इमर्जेन्सी फन्ड बनाउन पर्दो रहेछ, ताकि अपरझट आपत विपतको बेलामा हामी व्याकुल नहौँ। यदि तपाईँ जवान हो भनेदेखि त मौका छ। अब बुढेसकाल लागिसक्यो, अब त कमाउने सायद मौका पनि छैन होला। अब त प्रभुमा विश्वास गर्नु र मित्रहरूमा विश्वास गर्नु, परिवारमा विश्वास गर्नु बाहेक अर्को उपाय नहुन सक्छ। प्रभुले त्यो पनि गर्न सक्नुहुन्छ। तर यदि तपाईँ कमाउँदै हुनुहुन्छ, अहिले केही न केही इन्कम तपाईँको छ भने त्यसबाट आफ्नो भविष्यमा भवितव्यको लागि एउटा रकम चाहिँ छुट्याएको हुनुपर्छ। सुरुदेखि नै थोरै थोरै तपाईँले त्यहाँ बचत गर्दै जानुभयो भनेदेखि पछि गएर आपत विपतको बेलामा त्यसले तपाईँलाई धेरै ठुलो सहायता गर्छ। तपाईँको मान सम्मान र इज्जत पनि बाँच्दछ। त्यसपछि आपत विपत आएन भने नो प्रब्लम, भोलि गएर त्यो पैसा त्यति गऱ्यो भने तपाईँ छोराछोरीले पनि त्यसबाट आशिष पाउन सक्नेछन्। त मित्र, यो कुरो गर्दाखेरि समय धेरै गइसकेको छ। यो कुरो गर्दाखेरि एउटा किताब मैले धेरै पहिला पढेको थिएँ, करिब 15-20 वर्ष अगाडि पढेको थिएँ। यो अर्थशास्त्र सम्बन्धीको किताब हो। कतिपय यो अर्थशास्त्रीका विद्यार्थीले त पक्कै पनि पढेका होलान्। रिचेस्ट म्यान इन बेबिलोन त्यसको नाम छ। बेबिलोनको सबभन्दा धनी मानिस। त्यो किताबको निचोडमा के छ भनेदेखि हामीले जीविकोपार्जन गर्दाखेरि तपाईँको तलबको 70% मा बाँच्न सक्नुपर्छ तपाईँ भने 30% लाई प्रयोग गर्नुपर्छ। अनि त्यो 30%, यो चाहिँ कुनै क्रिस्चियनले लेखेको किताब होइन, यो चाहिँ गैर क्रिस्चियन अर्थशास्त्रीले लेखेको किताब हो। यो साधारण भाषामा साधारण मानिसले बुझ्ने गरेर जीवनमा आर्थिक व्यवस्थापनको बारेमा त्यो लेख्यो। तपाईँले पढ्नुहोस्, अङ्ग्रेजी बुझ्नुहुन्छ भने। मेरो विचारमा हिन्दीमा त छ, नेपालीमा पनि छ होला। रिचेस्ट म्यान इन बेबिलोन, बेबिलोनको धनाढ्य व्यक्ति। अनि त्यसले के भन्छ भनेदेखि 70% मात्रै तपाईँले खर्च गर्नुपर्छ आफ्नो दैनिक जीविकोपार्जनको लागि। 30% को के गर्ने भन्दाखेरि 10% चाहिँ, अब तपाईँ क्रिस्चियन हो भनेदेखि त दशांशको कुरा आउँछ। यदि हिन्दू हो भनेदेखि दान दक्षिणाको कुरा आउँछ। बुद्धिस्टको पनि त्यस्तै, मुसलमानको पनि त्यस्तै। दान दक्षिणा गर्नुहोस्। 10% चाहिँ गिभ इट टु गड्स भनेको छ उसले। जुनसुकै गड तपाईँले पूजा गर्नुहोस्, गिभ इट टु द गड्स। च्यारिटी होस् अथवा जेसुकै होस्। अनि 10% चाहिँ इमर्जेन्सीको लागि बचाउनुहोस्। अनि अर्को 10% चाहिँ लगानी गर्नुहोस् अथवा पैसा आउने ठाउँमा त्यसलाई इन्भेस्टमेन्ट गर्नुहोस्। किनभनेदेखि यदि यस प्रकारले तपाईँले जीविकोपार्जन गर्न जान्नु भएन त आज तलब आयो, कहिलेकाहीँ त आज तलब आएर आजै सकिने होइन कि तलब आउनु अगाडि पहिले नै हामीले त्यो ऋण लिइसकेका हुन्छौँ। उधारो खाएर
सिधाइसकेका हुन्छौँ हाम्रो, अनि तलब आउनुभन्दा बढी पहिल्यै त्यहाँ ऋण तिर्न पुग्दैन त्यो तलबले। त्यस्तो किसिमले बाँचेको खण्डमा जीवन बडो दुःखदायी हुन्छ। विशेष गरी यो धनाढ्य देशका मानिसको ठुलो समस्या छ। जस्तै जापान एकदमै धनी देश भन्छौँ नि, तर मान्छेहरू गरिब छन्। तलबदेखि तलब बाँचेका हुन्छन् त्यहाँ मान्छेहरू। अमेरिका पनि धेरै धनी भन्छौँ, तर वास्तवमा अमेरिका देश त धनी हो, तर मान्छेहरू खासै धनी हुँदैनन्। उनीहरू तलबदेखि तलब त राम्रो हुन्छ, तर गाडी ऋणमै, घर ऋणमै, थुप्रै कुराहरू ऋण, यहाँ मोबाइल फोन समेत पनि ऋणमा किनेको हुन्छ, तिर्दा तिर्दै जिन्दगी सत्यानाश। त्यस्तो किसिमको जीवनमा हामी अपरझट दुःख परेको खण्डमा बेहाल हुन्छ। त पहिलो परमेश्वर तपाईँसँग हुनु पर्यो, व्यक्तिगत सम्बन्ध हुनु पर्यो ख्रीष्ट येशूसँग। दोस्रो, तपाईँको परिवारमा लोग्ने स्वास्नी बीचमा घनिष्ठ सम्बन्ध हुनु पर्यो, हैन? बाइबलीय चित्रण नै के छ भने जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुहुन्छ, त्यसरी श्रीमानले श्रीमतीलाई प्रेम गर्नु पर्यो। जसरी मण्डलीले ख्रीष्ट येशूको आदर अनि इज्जत गर्दछ, त्यस्तै किसिमले श्रीमतीले पनि आफ्नो श्रीमानको इज्जत गर्नु पर्यो। माया प्रेम, आफ्नो ज्यान दिन पर्यो एकअर्काको लागि। त्यस्तो माया प्रेममा दुःख कष्ट आइपरेको खण्डमा दुवैजना मिलेर त्यसको सामना गर्न सजिलो हुन्छ। त्यसपछि आमा बाबु छोराछोरी बीचमा निस्वार्थ प्रेम हुनु पर्यो। स्वार्थहीन एकले अर्कालाई हुर्काउनु बनाउनु परेको खण्डमा त्यसपछि आमा बाबु प्रतिको छोराछोरीको जिम्मेवारी र छोराछोरीप्रति आमा बाबुको जिम्मेवारी पनि त्यस्तै किसिमले पुरा भएको खण्डमा त्यो परिवारमा माया प्रेम हुन्छ। दुःख कष्ट आउँदाखेरि एकमुष्ट भएर त्यसको सामना गर्न सकिन्छ। तेस्रो कुरो, असल मित्रहरू हाम्रो जीवनमा हुनुपर्छ। मित्रता कायम हुनु नै पर्छ। त्यो मित्रता कसरी कायम गर्ने त भन्दाखेरि पहिला आफै असल मित्र बन्नु पर्यो, निस्वार्थ मित्र बन्नु पर्यो। अब म सिधै भन्छु, चित्त दुख्छ धेरैलाई, मलाई थाहा छ। कतिजनाले मलाई हिजो आज पनि फेसबुकबाट अनफ्रेन्ड गर्दैछन्। विदेशमा हुँदाखेरि धेरैजना मित्र थिए, अनि मैले जे लेखे पनि त्यहाँ कमेन्ट गर्थेँ। तर विदेशबाट फर्किसकेपछि यो त हामी जस्तै रहेछ, यसबाट त केही फाइदा लुट्न सकिँदैन क्या भनेपछि उनीहरू फेसबुकबाट अनफ्रेन्ड गर्दै गइरहेछन् हिजो आज। त्यस्ता मित्र काम लाग्दैनन्। हितोपदेशले नि भन्छ, धनीहरूका त थुप्रै मित्र हुन्छन्, गरिबको आफन्तले पनि छोडेर जान्छ। त्यस्ताले छोडेर गएको फाइदा राम्रो, त्यो हुनुभन्दा नभएकै राम्रो। तर तपाईँ असल मित्र हुनुहोस्, दुःखमा परेको व्यक्तिलाई सहायता गर्नुहोस्, निस्वार्थ सहायता। कहिले त्यसले फिर्ता दिन नसक्ने अवस्थामा भएको व्यक्तिलाई सहायता गर्नुहोस् न, परमेश्वरले तपाईँको निम्ति अर्कै क्षेत्रबाट असल मित्र खडा गर्न सक्नुहुनेछ। तपाईँको आवश्यकता पुरा गर्न परमेश्वरले नयाँ मानिस पठाउन सक्नुहुन्छ, नयाँ मित्र खडा गर्न सक्छ। यदि तपाईँ असल मित्र हो भनेदेखि कुनै व्यक्तिप्रति तपाईँको कुविचार छैन, कुभलो सोच्नु भएको छैन भनेदेखि तपाईँप्रति भलाइ सोच्नेहरू पनि धेरै मानिसहरू आउनेछन्। चलाक भएर मित्र बनाउने प्रयास नगर्नुहोस् है। अमेरिकामा बसेको पास्टरले के लेख्ने बित्तिकै पास्टर तपाईँ त कति राम्रो, अनि भुटानमा, भारतमा, नेपालमा बसेको पास्टरले जस्तोसुकै स्वर्गीय बाणी लेखे पनि टेढपुच्छ नराउने, त्यो त स्वार्थी हो। त्यो व्यक्तिले कहिले पनि राम्रो मित्र भेट्टाउँदैन। असल मित्र बन्न हृदय ठिक हुनु पर्यो, अनि त्यसपछि परमेश्वरले तपाईँलाई त्यस्तै प्रकारका मित्रहरू दिनुहुन्छ र सङ्कष्टको घडीमा ती मित्र काम लाग्छन्। त्यसपछि उनीहरूले आएर तपाईँलाई उचाल्छन्, हात समाउँछन्, सम्हालिदिन्छन्। त्यसपछि सम्पत्ति, तपाईँको हातमा भएको पैसाको ठिक सदुपयोग गर्नु भएको छ भनेदेखि चाहिएको भन्दा बढ्ता अथवा के भनौँ नचाहिने ठाउँमा कहिले पनि खर्च नगर्नु। जस्तै विवाहको लागि धेरै मानिसहरू विवाहमा ऋण खोजेर बिहा गर्छन्, अनि पछि दुःख गरेर त्यसलाई कति समयसम्म तिर्न गाह्रो हुन्छ। मैले मेरो विवाहमा 1800 थियो मसँग, 1800मा बिहा गरेको थिएँ मैले त्यो बेलामा, 1993 जनवरी 10, 1800मा। तर म भन्छु वान अफ द बेस्ट म्यारेजेस मेरो जिन्दगीमा परमेश्वरले बडो गजबको विवाह दिनुभएको छ। न मेरो तर्फबाट त्यहाँ सहायता भयो, न मेरो श्रीमतीको तर्फबाट सहायता भयो, तर हाम्रो विवाह साह्रै रहर लाग्दो भयो। त विवाहमा ऋण खोजेर बिहा गर्नुभयो, तडक भडक खुब देखाउनु भयो, आखिरी ऋणको भारी आफैमा
सङ्कष्टमा त्यस्तो कहिले पनि फाइदा हुँदैन। तपाईँलाई चाहिएको कुरो मात्र किन्नुहोस्, अरूलाई देखाउनको लागि नकिन्नुहोस्। कोरियामा धेरै वर्ष बसे र कोरियन मित्रहरूको एउटा कम्पिटिसन के छ भनेदेखि छिमेकीले राम्रो गाडी किन्यो भनेदेखि मलाई पनि किन्नु पर्यो। अब विकसित देशमा ऋण लिए सजिलै पाइन्छ, पछि त्यो ऋण 20 वर्ष 30 वर्षसम्म तिर्नुपर्ने हुन्छ। ऋण खोजेर महँगा गाडी चढ्नुभन्दा बरु क्यासमा किन्नु, थोत्रो गाडीमा चलाउनु, कमसेकम एक ठाउँबाट अर्को ठाउँमा जानु पुगे त भइहाल्यो। इज्जत आत्मसम्मान भएको मान्छेलाई त्यो हो। तर आत्मसम्मानको कमी छ भनेदेखि हामी त्यसपछि देखाउनको लागि ऋण खोजेर लुगा लाउनु पनि त्यो ब्रान्डेड लुगा लाउनु पर्ने। हिजो आज कतिपय हाम्रो पास्टरहरू पनि यो जोसेफ प्रिन्स जस्ता बन्न चाहन्छन्, बेनिहिन जस्ता बन्न चाहन्छन्। को छन् यी अब त्यो मिलियनर बिलियनर पास्टरहरू? त्यो आत्मसम्मानको कमी हो। चाहिने ठाउँमा खर्च गर्नुहोस् र बाँकी सञ्चय गर्नुहोस्। दिने ठाउँमा दिनुहोस्, बचाउने ठाउँमा बचाउनुहोस्। र त्यसपछि जब सङ्कष्ट आउनेछ, समस्या आउनेछ, अचानक आपद विपद आएको खण्डमा तपाईँसँग त्यसको सामना गर्न सक्ने शक्ति हुनेछ। र अन्तिममा परमेश्वरमा र भलाइमा विश्वास गर्नुहोस्। सुरुमै मैले भने परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुनु पर्यो। पहिलो कुरो ख्रीष्टसँग नजिकको सम्बन्ध हुनु पर्यो। र पाँचौँमा चाहिँ परमेश्वरको भलाइमाथि विश्वास गर्नुहोस्। परमेश्वरमाथि विश्वास गर्नुहोस् र भलाइमाथि विश्वास गर्नुहोस् भन्दाखेरि यहाँ अलिकति छुट्याउँछु म। परमेश्वरमा विश्वास, परमेश्वर त भलो हुनुहुन्छ, त्यो त स्वतः दिएको, इट्स अ गिभन फ्याक्ट। तर भलाइमाथि पनि विश्वास गर्नुहोस् भन्नुको मतलब यदि तपाईँले अरूको भलो गर्नु भएको छ भने तपाईँमा भलाइ फर्केर आउनेछ। अरूको कुभलो गर्नु भएको छ भनेदेखि कुभलो फर्केर आउनेछ है। कुभलो गर्ने मानिसको घरबाट दुष्ट्याइ कहिल्यै छोड्ने छैन भनेको छ। तर अरूको भलो तपाईँले गर्नु भएको थियो भने विश्वास गर्नुहोस्, भलाइ तपाईँमा फर्केर आउनेछ। त परमेश्वरको भलाइ र आफूले गरेको भलाइमाथि पनि विश्वास गर्नुहोस्। तर आफूले भलाइ गर्नु भएको छैन, खालि ठग्ने, चोर्ने, ढाँट्ने, स्वार्थको लागि मात्र मित्र बनाउने हो भनेदेखि दुःख कष्ट आउँदाखेरि तपाईँ एकदमै दयालाग्दो व्यक्ति बन्नुहुनेछ। कोही हुने छैन आएर तपाईँलाई मद्दत गरिदिने। तर भलाइ गर्नु भएको छ भनेदेखि त्यो भलाइ फर्केर आउनेछ। त यति भन्दै आज मैले कता कता पुगेछे। हामी सबै दुखी संसारमा छौँ, दुःख कष्ट आउनेछ। त त्यो आउँदाखेरि हामीले कसरी सामना गर्ने त? पहिलो परमेश्वरसँग त्यो नजिकको सम्बन्ध हुनु पर्यो। के गरे अहिले नै मर्नु परेको खण्डमा पनि नो प्रब्लम, नो रिग्रेट। अथवा आफूसँग भएका सबै कुराहरू सबै खोसेर गए, टाट पल्टियो, बिजनेस खत्तम भयो भन्दा नो प्रब्लम, किनभने परमेश्वर मसँग हुनुहुन्छ। अचानक दुर्घटनामा सारा परिवारै बितेर गयो, तपाईँ एक्लै बाँच्नु भयो, नो प्रब्लम, प्रभु साथमा हुनुहुन्छ। जस्तो सुकै सङ्कष्ट किन नआओस्, यदि ख्रीष्ट येशूसँग तपाईँको घनिष्ठ सम्बन्ध छ भनेदेखि उहाँले सम्हाल्नुहुनेछ, तपाईँलाई छोड्नुहुने छैन उहाँले। त्यसपछि परिवार माया प्रेमले भरिएको परिवार छ भनेदेखि तपाईँको दुःख कष्टमा पनि अर्थ पाउनुहुनेछ। मरेर जाँदाखेरि पनि बडो हाँसी हाँसी मर्नुहुनेछ, किनभनेदेखि तपाईँलाई तपाईँको परिवारले कति माया गर्दो रहेछ थाहा पाउनुहुनेछ। मित्रहरू तेस्रो कुरोमा आए। तपाईँ असल मित्र हुनुभएको कारण तपाईँको दुःखमा हात बढाउने त्यस्तै प्रकारका मित्रहरू पनि आउनेछन्। त्यसकारण मित्रतालाई कहिले पनि टेकन फर ग्रान्टेड भन्छ अङ्ग्रेजीमा, ख्याल नगर्नुहोस्। राम्रा मित्र छन् भने त्यो मित्रतालाई गोडमेल गर्नुहोस्, उनीहरूको दुःखमा पनि हात बढाउनुहोस् अनि आफ्नो सम्पत्तिको पनि सही सदुपयोग गर्नुहोस्। त्यसलाई ठिक ठाउँमा 70-30 प्रिन्सिपल, 70% जीविकोपार्जन गर्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको छ भनेदेखि सधैँभरि पैसा आइराख्न छ भन्ने छैन। त्यो पैसालाई दशांश दिने ठाउँमा दशांश दिनुहोस्, भेटी दशांश धन्यवाद दिइसकेपछि बाँकी त्यसपछि आफ्नो इमर्जेन्सी फन्डको लागि राख्नुहोस्।
र त्यसपछि 10% चाहिँ इन्कम जेनेरेटिङ सोर्समा हाल्नुहोस्। स्टक मार्केटमा हुन्छ कि अथवा तपाईँ मलाई त्यति व्यापार गर्न आउँदैन, व्यापारमा हुन्छ कि कहाँ हुन्छ, कसरी हुन्छ, त्यसबाट फाइदा हुने ठाउँमा राख्नुहोस्। त्यो पैसा इन्भेस्टमेन्ट गर्नुहोस्। भोलि गएर त अब सकेको खण्डमा त 70-30 मात्र नभएर 60-40 हुँदै 50-50 पनि यदि तपाईँको इन्कम बढ्दैछ, राम्रो तलब छ भनेदेखि त अझ बढ्ती परमेश्वरको राज्यमा दिनुहोस्। त्यसपछि आफ्नो बचाउनुहोस् र इन्भेस्टमेन्ट गर्नुहोस् र तपाईँको जीवन सुखमय हुनेछ र परमेश्वरलाई अझ बढ्ता महिमा तपाईँले दिन सक्नुहुनेछ आफ्नो जीवनबाट। यति भन्दै आजको यो मेरो पर्सनल के भन्छ व्यक्तिगत अनुभव र विचारलाई यहीँ राख्छु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।